अब प्रस्तुत छ इन्टरभ्यू इन द न्युज आजको इन्टरभ्यू इन द न्युजमा हुनुहुन्छ शहीदका विषयमा कुराकानी गर्न इतिहासविद एवं शहीद परिभाषा उच्च स्तरीय कार्यदलका संयोजक मोदनाथ प्रसिद्ध in छ धन्यवाद यो राणा शासन विरुद्ध प्राणको आहुति दिने पनि सहित पञ्चायत विरुद्ध सङ्घर्ष गरेर बलिदान प्राप्त गर्ने पनि सहित लोकतन्त्र गणतन्त्रमा बलिदान दिने पनि सहित पछिल्लो समयमा त विभिन्न कारणले पनि शहीदहरू भएका संख्या चाहिँ बढ्दै गइरहेको छ वास्तवमा शहीदको परिभाषा के हो शहीदका प्रकारहरू के हुन् यसलाई कसरी वर्गीकरण गरिन्छ इतिहासको घडीमा जब देशमा सङ्कट आउँछ त्यस्तो अवस्थामा क्रान्तिकारी सोच राख्ने नेताहरूले जनताले जब पुरानो सत्तालाई जब उनीहरूले चाहिँ यो किन यो यता आवाज दुइटा आइराखेको के हो र अब जनताले के हुन्छ भने यो सामन्तवादी समाज हुन्छ कहीँ कुनै दास प्रथाको समाज हुन्छ त्यो त्यस्तो भिन्न भिन्न स्थानमा दमनका विभिन्न प्रक्रियाहरू हुन्छन् अब पहिले पहिले यो जब जबसम्म शा, यो सामन्ती व्यवस्थाभन्दा अगाडि यो अगाडि यो दास प्रथा व्याप्त थियो दास प्रथा व्याप्त भएको बेलामा मानिसहरूलाई किनबेच गरिन्थ्यो र किनबेच गर्दै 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 उनीहरूलाई चाहिँ एउटा कमाराहरूको स्तरमा व्यवहार गरिन्थ्यो र त्यतिखेर उनीहरूले लामो समयसम्म आफूले पीडा सहनु पर्दाखेरि उनीहरूले विद्रोह बि, गर्दै गए सङ्घर्ष गर्दै गए त्यतिखेर देशहरूलाई दासहरूलाई चाहिँ मार्ने काम पनि भयो र इतिहासमा दास प्रथाले ठुलै सङ्घर्ष गर्नु पऱ्यो सङ्घर्ष गरिसकिसकेपछि आ, दास प्रथालाई टिकाउन नसक्ने अवस्था आयो र शासकहरूले दास प्रथालाई समाप्त गरिदि गर्न बाध्य हुनु पर्यो पर्यो त्यसपछिको युग सामन्तवादी युग यस दास प्रथाको इक्सित दिइसकेपछि क्रमशः समाजमा सामन्तवादी व्यवस्था आउँदै गयो र सामन्तहरूले धेरै जग्गा कब्जा गर्ने र जनतालाई चाहिँ के छ भनेदेखि सिधै कमाएर नबनाइकन मोहीको रूपमा प्रयोग गर्ने गर्न थाले त्यस प्रणालीले गर्दाखेरि क्रमशः ठुल्ठुला जमिन्दारहरूसम्म समाजमा अस्तित्वमा आए त्यसै कालको समयको हामीले हेर्दाखेरि अब हाम्रो यहाँको राणा शासनको जुन व्यवस्था थियो एक शताब्दी जति त्यो टिकेको व्यवस्था थियो त्यो व्यवस्था अत्यन्त क्रूर त्यसले देशमा शिक्षाको प्रबन्ध पनि केही गरेन राजालाई पनि एक प्रकारले बन्दी जस्तो बनायो र उनीहरूले सबैतिर आफ्नो जग्गा जमिनहरू बढाउने आफ्नो जमिनदारीहरू चाहिँ बढाउने जमिन्दारहरू राख्ने धुमधामको शोषण गरेर उनीहरूले आफूलाई एउटा समृद्ध वर्गमा परिणत गरे अब त्यसपछि त्यो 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 व्यवस्थाले समाजलाई असाध्यै पीडा दियो र तानासा पनि असाध्य रूपले जर्जर रूपमा चाहिँ अगाडि बढ्दै आयो त्यसबाट पीडित भएका जनताले क्रमशः अब जनताको अधिकार के हो जनतालाई चाहिँ दास बनाउन पाइन्छ कि पाइँदैन र समाजमा आएर चाहिँ यो मानिसलाई चाहिँ जातपात छुवाछुतको नाममा तल्लो दर्जामा राख्न पाइन्छ कि पाइँदैन र यसरी जनताको अपमान गर्न पाइँदैन भन्ने खालको चेतना आइसकेपछि समाजमा एउटा अब यस्तो वातावरण आयो कि सबै जनतामा जागरण पनि आयो क्रमशः शिक्षा दीक्षाको पनि व्यवस्था हुन थालिसकेपछि अब हामी दास प्रथा पनि मान्दैनौँ अब हामी सामन्तवादी पनि व्यवस्था पनि मान्दैनौँ भन्ने खालको जब आवाज उठ्यो त्यस्तो बेलामा सामन्तहरूले त्यसरी जागरण ल्याउन चाहने मान्छेहरूलाई मान्छेहरूलाई पक्रने थुन्ने मार्ने जस्ता काम सुरु गरे त अब समाजमा अधिकारको लागि बोल्ने मान्छेहरूलाई चाहिँ थुन्ने पिट्ने दण्डित गर्ने काम गरे यो अब यो कुरा हाम्रो राणा शासनको शासनमा देखा पर्यो त्यो ज्यू राणाही शासनको परिस्थितिमा देशमा अब जनताको चाहिँ कुनै खालको पनि उन्नतिहरू पनि केही भएन जमिन्दी प्रथा असाध्य बढ्यो सामन्तवाद चरम सीमामा पुग्यो अब यहाँ राणाहरूका परिवारहरूले गाउँ गाउँमा बिर्ता प्रथाहरू चाहिँ खडा गरे जमिन्द प्रथा खडा गरे र नेपाली जनताको ठुलो शोषण भयो त्यो ठुलो शोषण भइसकिसकेपछि बल्ल दुई हजार उन्नाइस सौको आसपास उन्नाइस सौको आसपासमा जनतामा भारतको प्रभाव पर्दा नेपाली जनताहरू पनि क्रमशः त्यसबाट जागरूक हुँदै गए र त्यसरी जागरण बढ्दै गइसकिसकेपछि दलहरूको सङ्गठन हुन थाल्यो र दलहरूको सङ्गठनको बिउ राख्ने बेलामा राणा शासन अत्यन्त चाहिँ क्रूर अवस्थामा अगाडि आयो उस र उसले अब प्रजातन्त्रको कुरा गर्नेहरू र केही अब नयाँ सोच समझदारीहरू अहिले जुन शहीद विभिन्न किसिमका शहीद भनेर लाख हजारौँको सङ्ख्यामा शहीद घोषणा गरिएको छ वास्तवमा शहीदको परिभाषा के हो भनेर हामीले बुझ्न खोजिरहेको छौँ यहाँसँग हो त्यो तपाईँले ठिकै भयो तपाईँले इतिहासको कुरा सोध्नु भएको हुनाले मैले यो कुरा यहाँसम्म ल्याएको हो र वास्तवमा अब सहिद भनेको यो आफ्नो जीवनलाई त्याग गरेर भए पनि समाजको अन्य अत्याचारलाई समाप्त पार्नुपर्छ भनेर जो मान्छेहरू उठ्छन् ती मान्छेहरूलाई तत्कालीन शासकहरूले जसरी पनि दमन गर्ने उनीहरूलाई जेलमा थुन्ने मार्ने जस्ता धेरै काम विश्वमा भएका हुन् र नेपालमा पनि राणा शासनको अन्तिम स्थितिमा त्यही परिस्थिति आयो र त्यतिखेर समाज विश्वका समाजहरू धेरै जागृत भइसकेका थिए भारतमा एउटा जन जनागरण आइसकेको थियो चाइना जागिसकेको थियो र विश्वमा चाहिँ प्रजातन्त्रको चाहिँ वातावरण बन्दै गएको परिस्थितिमा नेपाली जनताहरू पनि उठ्न थाले नेपाली जनताहरूले उठ्दै आउने क्रममा हाम्रो देशमा चारजना शहीदहरूको लागि चाहिँ यो शहादत दिएको चाहिँ सबै कलको विधिै छ चा। ती चारजना शहीदहरूको मृत्यु भइसकेपछि बल्ल नेपालमा एउटा राजनीतिको तरङ्ग आयो तरङ्गपछि त्यसपछि नेपाली जनताहरू राजनीतिक सङ्गठनमा चाहिँ प्रतिबद्ध हुन थाले र सङ्गठित भएर उनीहरूले क्रमशः शा छोटै समयमा नेपालमा राणाशाही विरुद्ध सङ्घर्ष भयो र रा राणा शासनको समाप्ति भयो शासन पनि योगदान गर्दै गर्दा मृत्युवरण गर्नेलाई सहीद मानिन्छ वास्तविक रूपमा धेरै धेरै किसिमको यो त्यो आजको स्थितिमा मात्रै होइन पहिलेको इतिहासको परिवेशमा पनि अब मान्छेहरूले चाहिँ नि शहादत चाहिँ गर्नुपर्ने थियो र त्यो दास प्रथालाई मेट्नको लागि पनि सहिदहरू हुनु पर्यो र पछिल्लो चरणमा हाम्रो पनि राणा शासनदेखि लिएर अहिलेसम्मको पछिसम्मको सामन्ती व्यवस्थालाई समाप्त गर्नको लागि दलहरू खडा गर्ने चाहिँ चल परम्परा पर, रहेको छ यस सन्दर्भमा हाम्रो देशमा दुई हजार चाहिँ उन्नाइस सौ सन्तानब्बे सालदेखि क्रान्तिकारीहरूलाई चाहिँ फाँसी दिने र उनीहरूलाई हतास पार्ने जनतालाई हतास पार्ने किसिमको वातावरण तयार भयो अब त्यसदेखि यताको स्थितिमा धेरै मानिसहरूले आफ्नो बलिदान आत्मबलिदान गरिसकेपछि बल्ल हामी यो परिवेशमा आएका हौँ अब यति परिवेशमा आइसकेपछि अब हामीले सा सहिदहरूप्रति कस्तो धारणा राख्नुपर्ने हो शहीदहरूले त्यत्रो त्याग गरेर बलिदान गरेको परिणामलाई हामीले कसरी सम्मान गर्नुपर्ने हो जस्ता कुराहरू अब हाम्रो चेतनामा चाहिँ आएका छन् र अहिलेको परिवेशमा मानिसहरूले दास प्रथा पनि चाहँदैनन् सामन्ती व्यवस्था पनि चाहँदैनन् त्यति मात्रै होइन प्रजातन्त्रको नाममा हुने गणतन्त्रको नाममा हुने दमन अत्याचारको पनि विरुद्धमा जनता उठ्न थालेको स्थितिले हामी आजसम्म यहाँ आइपुगेका छौँ हाम्रो देशबाट अब राजतन्त्र पनि समाप्त भइसकेको छ राणा शासन पनि समाप्त भएको छ दास प्रथा पनि समाप्त भएको छ र अब नेपाली जनता गणतन्त्र युगमा आएका छन् हो यो गणतन्त्र युगमा आइसकिसकेपछि हामीले हामीले ती शहीदहरूलाई सम्झेर फेरि त्यस्तो कुनै निरङ्कुश शासन नआओस् फेरि निरङ्कुश नआओस् सामन्ती व्यवस्था नआओस् र अहिलेको शासनले पनि अब यो प्रजातन्त्रको नाममा पनि दमन गर्ने पक्षपात गर्ने र आफूहरू चाहिँ के छ भने फेरि पहिले जस्तो धनाड्य बन्न चाहने नेपाली जनतालाई रोजगारीहरूको लागि प्रबन्ध नगर्ने त्यस्तो परिवेश भएको अवस्थामा हामी अहिले हामीले धेरै आन्दोलन पनि गर्दै आयौँ र अहिले राजतन्त्र पनि समाप्त भएको छ र सामन्ती व्यवस्था पनि दास प्रथा पनि समाप्त भएको छ हो यो कुरा ल्याउनमा शहीदहरूको ठुलो भूमिका छ र धेरै शहीदहरू भए हाम्रो देशमा र र पछि हुँदै हुँदै गइसकेपछि पार्टीहरू भित्रै पनि चाहिँ हाम्रो हामीले दोहोरो चाहिँ लडाइँ देख्यौँ र त्यस परिवेशमा पनि धेरै धेरै मान्छेहरू चाहिँ मारिएपछि अहिले हामीसँग हामीसँग गर्नुभयो यहाँलाई धेरै दे धेरै धन्यवाद